स्टेट अफ आर्ट टेक्नोलोजी, हाउस अफ जोनसन, अनिभा स्टोनिक्स, भरतपुर 10, केन्द्रीय बस पार्क चितवन। Johnson Tiles, not just tiles, life styles. सञ्चालिका बहिनी, आजको यो ग्रान्ड ओपनिङ सहारा सुपरमार्केटको ग्रान्ड ओपनिङका प्रमुख अतिथिज्यू, त्यसै गरी रत्नगर नगरपालिकाका अभिभावक मेयर विशेष अतिथि नानबन्ज्यू र आजको यस प्राङ्गणमा भेला हुने जुन अवसर दिनुहुने सफल युवा व्यवसायी वरुण बाबु घिमिरेज्यू, जनप्रतिनिधिज्यू, मैले मान्नुपर्ने धेरै मानिसहरू देखिरहेको छु। सम्पूर्णमा रत्नगर दुवारसँग तथा मेरो तर्फबाट नमस्कार टक्राउन चाहन्छु। स्वीकार्नुहोस् नमस्कार। आज हामी हसी छौँ, धेरै नै खुसी छौँ जुन रत्नगरमा एउटा बजार विस्तारीकरणको रूपमा वरुण बाबु घिमिरेले जुन एउटा उदाहरणीय कार्य गर्नुभएको छ, जुन विदेशमा बसेर पनि आफ्नै कर्मभूमि जन्मभूमिमा केही गर्नुपर्छ भन्ने उद्देश्यले फर्केर आएर जुन एउटा व्यवसायिक एउटा जगतमा एउटा आफ्नो प्रशंसनीय नाम उहाँले लेख्न सफल भइसक्नु भएको छ भने सौराचोकमै जुन एउटा यो ग्रान्ड ओपनिङ सहारा सुपरमार्केटको आजको दिनमा उहाँलाई विशेष धन्यवाद दिँदै र रत्नगर क्षेत्रमा व्यावसायिक बजारीकरण गर्नको लागि यस्ता युवाहरू विदेशमा होइन नेपालमा आएर के गर्नुपर्छ भन्ने मान्यता बोकेर आउनुपर्छ भन्ने हाम्रो पनि व्यावसायिक जगतको एउटा विश्वास छ र भोलिका दिनमा यो मार्टले सफलता पाओस्, यो सुपरमार्केटले सफलता पाओस् र यस्तै युवा व्यवसायीहरूले नयाँ सृजनाका यस्ता कामहरू गर्दै जाउँ भन्ने म शुभकामना दिँदै आज आउनुसाथ एउटा बोल्ने जुन एउटा अवसर रत्नगर दुवारसँगलाई दिनुभयो त्यसको लागि, किनभने आज यो भाषणहरू भन्दा पनि धेरै अब यहाँ किनमेल र यहाँ धेरै कुराहरूको कार्यक्रम हुने हुनाले मेरो भोलिको कार्यक्रमलाई धेरै लम्ब्याउन चाहन्न र फेरि पनि यो सहारा सुपरमार्टको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार। हस्, धेरै धन्यवाद दिन चाहन्छु। यति बेला आफ्नो छोटो मिठो शुभकामना मन्तव्य दिएर गइसक्नु भएको छ उद्योग वाणिज्य सङ्घ रत्नगरका वरिष्ठ उपाध्यक्ष आदरणीय दाजु। यति बेला तपाईँको धैर्यता जुन छ त्यसको बाँध खुल्नै लागिसक्यो होला। अबको क्रममा हामीसँग आफ्नो शुभकामना मन्तव्यका लागि हुनुहुन्छ विशिष्ट अतिथि, चर्चित नायिका हुनुहुन्छ। अबको क्रममा तपाईँहरू दायाँ बायाँ कतै हुनुहुन्छ र चर्चित नायिकाले बोल्ने बेला मात्रै आउँछु भनेर बस्नु भएको छ भने अब समय सुरु भइसकेको छ। शुभकामना मन्तव्यका लागि चर्चित नायिका, सुन्दर नायिका, हाम्रो मानस पटलमा सधैँ रहिरहने नायिका, जो सायद अहिलेसम्म त्यसरी विवादमा पनि तानिनु भएको छैन होला। पछिल्लो समय देशमै केही गर्नुपर्छ भनेर अगाडि बढ्नुभएकी नायिका, जो नायिकाले अहिलेसम्म 150 भन्दा बढी फिल्म क्षेत्रबाट हामीलाई मनोरञ्जन प्रदान गर्नुभएको छ। सँगसँगै उहाँ गोर्खा दक्षिण बाहुद्वारा पनि सम्मानित भइसक्नु भएको छ। उनै नायिका जो बृहत सोचले अगाडि बढ्नु भएकी सरल नायिका, सुन्दर नायिका, चर्चित नायिका करिश्मा मानन्दज्यूलाई अबको क्रममा म यस सहारा सुपरमार्केटमा यसको बारेमा सँगसँगै यो सहारा सुपरमार्केटलाई छोटो मिठो शुभकामना मन्तव्य सँगसँगै सुन्दर हुनका लागि के गर्नुपर्छ, पक्कै पनि गाह्रै होला सुन्दर हुनका लागि, यसरी मेन्टेन गर्नका लागि 2-4वटा टिप्स पनि दिनु है भन्न चाहन्छु। खाएर के भन्नुभयो, उहाँ आउँदा रत्नगर नगरपालिका हरार भयो अरे, सौराहा चाहिँ मुस्कुराएको छ अरे आज, होइन? त्यतिखेरै उहाँ एकजना चलचित्र विकास बोर्डसँग सम्बन्धित गाइड, जो चाहिँ बागमती प्रदेशमा चाहिँ फिल्म सिटी निर्माणको विषयलाई लिएर आउनुभएको छ। उहाँले प्रश्न गर्नुभएको छ, रत्नगर नगरपालिकाले चाहिँ चलचित्र विकास बोर्डका लागि चाहिँ के गर्छ त, त्यसका लागि सबैका लागि पहल गर्छ कि गर्दैन भनेर कुरा उठाउनु भएको छ। यसमा चाहिँ तपाईँले मनमा नै विचार गर्नु, अहिले भन्नु परेन है, मनमा नै विचार गर्नुभयो हुन्छ। संयोजक हुनुहुन्छ विमल पौडेल आदरणीय दाजु, सभाध्यक्ष ज्यू र प्रमुख अतिथिज्यू
सहाराको यो पसलमा चाहिँ उपलब्ध सामानहरू परीक्षण गरिसकेपछि ब्रान्डेड भएको देखेर सपिङ गर्दै हुनुहुन्छ। यदि तपाईँहरू कोही पनि सपिङ गर्नका लागि भनेर रेडी भएर बस्नु भएको छ भने सँगसँगै हिँड्नुहोस् है। र सम्पूर्ण अतिथिज्यूहरूलाई पनि म आग्रह गर्न चाहन्छु यहाँ कार्यक्रम सकिसकेपछि सँगसँगै सबैले चाहिँ एकचोटि यो सहारा सुपर मार्केटलाई चाहिँ अवलोकन गरौँ। सँगसँगै सहारा सुपर मार्केटका सञ्चालक आदरणीय दाजु वरुण बाबु घिमिरेज्यू, जसले सहाराको सुपर मार्केटबाट भएको आम्दानीको केही प्रतिशत अनाथ बालबालिकाहरूलाई दिन्छु भनेर जुन प्रण गरेर नामै सहारा सुपर मार्केट राख्नु भएको छ, यिनै महान व्यक्तित्व र यो सहारा सुपर मार्केटका सञ्चालक आदरणीय दाजु वरुण बाबु घिमिरेलाई आजको यस औपचारिक कार्यक्रममा आफ्नो मन्तव्य सहित अन्त्य गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालिका बिदा हुन चाहन्छु। धन्यवाद। आजको यो सुपर मार्केट उद्घाटन समारोहका सभाध्यक्ष म्यानेजिङ डाइरेक्टर वरुण बाबु घिमिरेज्यू, त्यस्तै प्रमुख अतिथि हाम्रो रत्नगर नगरपालिकाका प्रमुख आदरणीय दाजु नारायण वनज्यू, विशिष्ट अतिथि नेपाल कलाकार जगतकी चर्चित नायिका ज्यू र देशमा रहनुहुने सबै कलाकार तथा जनप्रतिनिधि र पत्रकार बन्धु र उपस्थित सम्पूर्ण महानुभावहरूमा म वडा नम्बर 1 को तर्फबाट र व्यक्तिगत तर्फबाट यहाँ हार्दिक नमस्कार टक्राउँछु। विशेष त आजको यो जन्मिएको यो मार्केट बडा आकर्षक र अति सुन्दर छ। अघि नै भनिसक्नु भएको छ, यसमा चाहिँ हरेक सामानहरू चाहिँ ब्रान्डेड हुनेछ र अहिलेको धन्यवाद। संस्थाको विकासज्यू अलिकति कन्सियस हुनुपर्ने बेला सेनिटाइजर चाहिँ हामी जताबाट पनि खोजिरहेको हुन्छौँ। यस सभाका सभाध्यक्षज्यू, त्यसै गरिकन रत्नगर नगरपालिकाका प्रमुखज्यू र विभिन्न क्षेत्रका वरिष्ठ व्यक्तित्वज्यूहरू, हाम्रो सिनेमाको मेरो परिवार भन्न रुचाउँछु आदरणीय विमलज्यू, त्यसै गरिकन हाम्रो असाध्यै सुप्रसिद्ध गायक मिलन लामाज्यू, उहाँको गीतहरू मलाई साह्रै मनपर्छ। त्यसै गरिकन यहाँ उपस्थित हाम्रो बटुकज्यूहरू, आज एकादशीको दिनमा यहाँहरूको अमृत शब्दले यो काम पवित्र गरायो। त्यसै गरिकन सम्पूर्ण यो सहारा सुपर मार्केटका परिवार भनौँ न है, यो यहाँभित्र यो छतमुनि जो हुनुहुन्छ त्यो त परिवारै भन्न पर्छ होला। त्यसैले हजुरहरू सबैलाई मेरो नमस्कार र न्यानो अभिवादन टक्राउन चाहन्छु। अब उहाँले यति धेरै मेरो तारिफ गर्नुभयो कि वास्तवमा जन्मेदेखि अहिलेसम्म जोड्ने हो भने हामी सबैको पछाडि लामो लामो पुच्छरहरू त भइहाल्छ, किनकि हामी एउटा सामाजिक प्राणी भएको नाताले समाजमा केही न केही क्रियाकलाप त गरि नै रहेका हुन्छौँ। मेरो मात्रै भन्दा मलाई असाध्यै अनौठो र अघि रेज्युमे लिन आउनुभएको थियो। मैले भने मैले यस्तो कहिले पनि सोच्ने गरेको छैन कि पछाडि अगाडि मैले के पाएँ र के गुमाएँ भनेर। हामी भविष्यको बारेमा सोच्नुपर्छ र आज एउटा युवा जो विदेशमा बस्नुहुन्थ्यो र आफ्नो मुलुकमा फर्किएर मुलुकमै के गर्नुपर्छ भनेर यो एउटा यस्तो एकीकृत पसलहरू भएको एउटा छतको निर्माण गर्नुभएको छ। त्यसले धेरै कुरालाई प्रभाव पार्छ, किनभने हाम्रो मुलुक भनेको त प्रकृतिले भरिपूर्ण भएको मुलुक। हामी आधुनिकतालाई अँगाल्दै आफ्नो प्रकृतिलाई सुरक्षा गर्दै अगाडि बढ्नुपर्ने यो अवस्था हो, किनभने हाम्रो मुलुक हाम्रो सम्पत्ति भनेको त फेरि पनि प्रकृति नै हो होइन। र तपाईँले यसरी एउटै ठाउँमा यो सबै कुरा उपलब्ध हुने गरेर सारा चिज भित्राइदिइसके पछाडि यहाँको सबै बासिन्दाहरूलाई अत्यन्त सजिलो हुने भयो होइन। यो असाध्यै राम्रो कुरा हो र
सबै यहाँको यो सपिङ सेन्टरका परिवारहरूलाई मेरो मनैदेखि शुभकामना छ। राम्रो राम्रो ब्रान्ड ल्याउनुहोस्, राम्रो राम्रो चिजहरू ल्याउनुहोस् र यहाँका मानिसहरू त्योबाट लाभान्वित हुन सकुन्। भरतपुर अथवा नगर नारायणघाट चोक अथवा काठमाडौँ जाने जरुरतै नपरोस्। मेरो शुभकामना छ यहाँहरूलाई। अब बहिनीले भनेको सुन्दरताको राज भन्नुभयो है, वास्तवमा मानिस नराम्रो नै छैन। मान्छे भन्ने प्राणी नै असाध्यै सुन्दर चिज हो। मान्छे मात्रै किन, सबै प्राणीहरू सुन्दर छन्, तर मानिस चाहिँ सर्वोत्कृष्ट सुन्दरताको धनी एउटा चाहिँ प्राणी हो भन्छ। त्यो हिसाबले पनि मलाई त सबै राम्रो लाग्छ। तर के हो भन्दाखेरि यो कोभिडले पनि हामीलाई कता कता सिकाइदिएको छ जस्तो लाग्छ कि हामीले आफूलाई सुरक्षित राख्नु कति जरुरी छ, प्रकृतिसँग हामी कति नजिक हुनुपर्छ। त्यो किसिमले पनि सुन्दरता कायम राख्नलाई हाँस्ने, हँसाउने, प्रकृतिका वरदानहरू जति छन् नेचुरल हिसाबले अझै ग्रहण गर्ने, त्यो हिसाबले चाहिँ अझै सुन्दर र स्वस्थ रहन सकिन्छ भन्ने जस्तो लाग्छ आजकल चाहिँ मलाई है। त्यही नै हो। अब अरू लामो त कुरा के भनौँ, यहाँ शुभकामना दिने क्रममै आएको हुँ। यहाँहरू सबैलाई शुभकामना। आउँदो तिहार, आउँदो छठ यो पर्वहरूको पनि शुभकामना। र हामी चाहिँ जसरी भए पनि सुरक्षित रहनु पर्यो होइन, स्वस्थ रहनु पर्यो। अहिलेको मूल जरुरत भनेको त त्यही नै छ होइन। त्यही नै भन्दै आफ्नो चाहिँ दुई भनाइहरू एउटाउने आउँछु। धन्यवाद। आदरणीय नगर प्रमुख मेरो आदरणीय दाजु नारायण वनज्यू, आजको प्रमुख अतिथि, विशेष अतिथि, नेपालीहरूकै मनका ढुकढुकी, मनका नायिका, सदाबहार नायिका करिश्मा ज्यूलाई पनि हाम्रो नगर क्षेत्रमा हार्दिक स्वागत गर्न चाहन्छु। र यस्तै थुप्रै सिनेकर्मीहरू मैले देखेको छु, विमल पौडेलजी, सम्झनाजी लगायत सम्पूर्ण इष्टमित्र र अन्य सम्पूर्ण ड्यासमा आसीन अतिथिहरूलाई सम्झँदै सम्मान व्यक्त गर्दै अब यस्तो विषम परिस्थितिमा गीत गाउने कुरो त हुँदै भएन। यस्तो अवस्थामा पनि हामीले यो राम्रो काम भएको हुनाले हामी सबैजना जम्मा भएका छौँ। आफैले सबैले जोखिम मोलेर पनि यो राम्रो काम रत्ननगरभित्रका रत्नहरूले गरेको काम भएको हुनाले म एकदमै खुसीको साथ उपस्थित भएको छु। म आजको यो सुपर मार्केटको संस्थापक, आयोजक, व्यवस्थापक वरुण बाबु घिमिरेज्यूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। किनभने उहाँको विदेशमा कर्मभूमि थियो कोही बखत, धेरै नै उहाँको त्यहाँ स्थायित्व पनि देखेँ मैले। इटलीको नेपाली समुदायको बिचमा उहाँ निकै परिचित नाम रहेछ। म गीत गाउने क्रममा पुगेको थिएँ। हाम्रो वरुण बाबु पनि यतै बस्नुहुन्थ्यो भनेर कुरा निकै, ओहो उहाँ त नेपाल जानै नपर्ने मान्छे, किन जानु भएको होला, यहाँ कागज बनाउन कति गाह्रो छ, उहाँले यो ठाउँ चटक्कै छोडेर जानुभयो, यहाँ पनि उहाँलाई नपुग्दो केही पनि थिएन भन्ने त्यहाँ बस्ने नेपाली समुदायका साथीहरूले मलाई भन्नुहुन्थ्यो। म दुईपल्ट गएँ, वरुण बाबुजी धेरै कर्म गरेको ठाउँ, त्यहाँ पनि उहाँको निकै ठुलो स्थान छ। त्यसैले रत्नहरूको नगर यो रत्ननगर हो। त्यसैले एउटा रत्न म वरुण बाबु घिमिरेज्यूलाई भन्न चाहन्छु, विदेश जाँदै जानुहुन्न भन्नु हुँदैन, जानुपर्छ, तर गएर त्यहाँका सिप कौशल, त्यहाँका राम्रा कुराहरू यसरी आफू जन्मभूमिमा लिएर आउने हो। त्यसैले यो सुरुवात वरुण बाबु घिमिरेज्यूबाट अगाडि बढेको छ। मलाई लाग्छ हाम्रो रत्ननगरमा धेरै यस्ता रत्नहरू हुन्छ जो एन आरएनको बिल्ला मात्रै टाँसेर बस्नु भएको छ, यहाँ नाम नलिउँ यहाँले पनि चिन्नु भएको छ। त्यसैले धेरै यस्ता विदेशमा गएर थुप्रै नाम कमाएका, थुप्रै धन कमाएका यस्ता एनआरएनहरूले यसरी देश फर्केर आएर यस्तो गरिदिएको खण्डमा क्षेत्रको विकास पनि हुन्छ, आफ्नो आमाप्रति गुण पनि फर्काइएको एउटा सामान्य एउटा उदाहरण पनि हुन्छ भन्ने मलाई लाग्छ। त्यसैले म नारायण दाजुलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रममा पनि छौँ। कार्यक्रममा भर्खरै पाल्नुभएका वरिष्ठ लोकधुरी गायक मिलन लामा देखिसकेपछि यहाँहरूलाई एक दुईवटा गीत नसुनिकन त किन मन मान्थ्यो र। यस नगरका प्रमुखज्यू आदरणीय दाजु नारायण वनज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। रत्ननगर रत्नले भरिएको छ र यसलाई अझै कृषिमा क्रान्ति ल्याउनुपर्छ र बाँझो खेत राख्न हुँदैन भनेर बाँझो जहाँदेखि त त्यही ट्र्याक्टर कुदाइहाल्ने मेयरको रूपमा चिनिनुहुन्छ यति बेला आदरणीय दाजु नारायण वन।
प्राय बाटोहरू पनि पिच बनिसकेका छन् यताबाट पनि कट्न मिल्दैन अहिले यताबाट पनि कट्न मिल्दैन अहिले अस्ति कसले भन्दै थियो चाडबाड आएपछि सधैँ बाटो यस्तो किन त्यसको पनि उत्तर चाहन्छु म सबैले सोध्नु भएको छ है त्यो प्रश्न चाहिँ चाडबाड मात्रै बाटो देखाउने अघि पछि नदेखाउने सधैँभरि बाटो बनाउने चाडबाडको मुखमा किन झनै असहज भयो नि त भन्दै हुनुहुन्छ यसको परमेश्वर स्वरूप जुन वरुणजीले एउटा उदाहरणीय काम गरेर देखाइरहनु भएको छ म नगर प्रमुखजीलाई अनुरोध गर्न चाहन्छु छिटै नै यहाँबाट यो जुन हुन त त्यहाँ पनि अलिकति पिचको काम आज हामीले देख्यौँ खुसी लागेको छ र यसले निरन्तरता पाउनेछ र पक्कै पनि यो अनुकरणीय कामको नगरबाट यसमा सहयोग हुनेछ र भन्दै फेरि पनि यस मार्केटको उच्च सफलताको कामना गर्दै र मलाई यहाँ केही भने राख्न दिनुभएकोमा यहाँ पनि आभार व्यक्त गर्दै बिदा चाहन्छु धन्यवाद ग्रस्त देश विदेश भएको बेलामा उहाँ आफै पनि कोरोना मुक्त हुनुभएको छ कोरोना मुक्त हुँदाखेरिका अनुभव पनि एक दुईवटा सुनाउँदै नभएकाहरूलाई कसरी अब सजग हुने होइन अबका दिनमा बेरोजगार युवाहरूलाई यहाँनिर सहारा सुपर मार्केटले सहारा त दिएको छ नै यसबाहेक हामीले के गर्न सकिन्छ अरू होइन ती बारेमा पनि छोटो छोटो कुराहरू राखेर आफ्नो शुभकामना राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु धन्यवाद प्यारी बहिनीलाई शुभकामना भन्दा नि प्रश्न उत्तर दिने कार्यक्रम हो हामी आज ग्रान्ड ओपनिङ सेरेमनीमा छौँ यस कार्यक्रमका समादरणीय अध्यक्षज्यू विशिष्ट अतिथि चर्चित नायिका सबैको आशाको केन्द्र र दिदीबहिनीहरूले हेर्ने सबभन्दा करिश्माजी र हामीले पनि हेर्ने गर्छौँ कोरोनाले केही दिन सुस्ताएको छ हेर्ने नजर फेरि सफा छ त्यो बेटी भएन त्यस्तै गरी हाम्रा फिल्मी कलाकार मित्रहरू ड्यान्स नर्सरीहरू बटुक भाइ बहिनीहरू पत्रकार मित्रहरू र विशेष त यो सहारा लिन आउनुभएका तमाम हाम्रा उद्योग व्यवसाय सम्पूर्ण मित्रहरूमा म नगरपालिकाको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण नगरवासीको तर्फबाट यहाँलाई हार्दिक स्वागत र शुभकामना दिन चाहन्छु विशेष त म करिश्माजीलाई हाम्रो सुन्दर नगरीमा हार्दिक स्वागत गर्न चाहन्छु हिजोको बसाइ सुगत भयो होला सम्भवतः आज बस्नुहुन्छ खुसी हुनुहोस् यो प्रकृतिले छटा भरिएको यो दैविक विचारले भरिएको रत्नगर हो सौराहा जहाँ संसारभरिका मान्छे आउने गर्छन् करिश्माजी आउँदा सौराहा थोरै मुस्कान भयो भने मुस्कान आएको छ होइन तिमीलाई अलि रमाएको छ धन्यवाद हामीहरू पनि रमाएका छौँ अब किनभने एउटा सहारा हामी बिचमा आएको छ जो उद्यमशील भाइ वरुण घिमिरे जो सृजनात्मक हिसाबले रचनात्मक हिसाबले अत्यन्तै पौरखीहरूको नगर भन्छु म पौरखी मध्येको एउटा पौरखी वरुण र उहाँको विशेष वरुण कि दुईटा चाहिँको जोडी जस्तो मिलेको छ दुईटै रचनात्मक र सृजनात्मक गर्ने कार्यक्रममा चाहिँ छन् सामाजिक रूपान्तरणको निम्ति पनि अहोरात्र खट्ने र व्यावसायिकताको निम्ति खट्ने लक्ष्मीले सधैँ बास गर्दैन रे एउटा कुरा हुन्छ अरे कहिले कहिले सामाजिक काम गर्नेलाई लक्ष्मीले छोड्छन् रे अनि अथवा लक्ष्मी बास गर्ने मान्छेलाई सामाजिक काम गर्छ अर्को हाम्रो रत्न मिलन भाइलाई सोध्न छोड्यो अर्को रत्न यहाँ छ अर्को पौरखी संसारभर गीत गाउँछ अनि त्यो टोपी थापेर लिएर आएर गरिबको सहारा भन्ने भाइहरू आएको छ त्यसैले यो पौरखीहरूको नगर रत्नको रत्न भन्ने कुरा छु मिलन भाइ कतिवटा घर बनायौँ हामीले 10वटा घर बेचेका छ भाइले टोपी थापेर संसार रोइकराई गरेर लिएर आएको पैसाले ती विपन्न वर्गका समुदायका घरहरू भाइले छान्नु भएको छ नगरपालिकाले म उहाँलाई पनि सम्मान गर्न चाहन्छु यो बिचमा मैले धेरै कुरा गर्नु छैन किनभने रत्नगरको यो सौराहा जहाँ संसारभरिका मान्छेहरू जो सौराहा गेट भएर जाने गर्छन् र यसैको सामीमा यसैको काखमा अर्को सहारा मार्केट खोल्न सफल भएको छ र आज देखिरहेको छु त्यो निराशाको बेला पनि थोरै आशाका किरण बनाउने थोरै चाहिँ भने मुस्कान ल्याउने काम आज सहाराले गरेको छ हामी कोरोनाको कहरमा छौँ सबैलाई पीडा भएको छ हामी सोसियल डिस्टेन्स मेन्टेन गर्नुपर्ने एक्लै आजलाई भेट्न नपर्ने हामी बहिनी हामी के गर्थ्यौँ भने सामाजिक रूपान्तरण गर्ने के न काम गरे भन्दा मलामी कमाउनु भन्थ्यौँ अहिले आफन्तले आफन्तलाई छुन नसक्ने आफन्तले आफन्तलाई बोक्न नसक्ने यस्तो खालको पनि रोग आउँदो रहेछ घरमा श्रीमान बिरामी भइरहँदा श्रीमतीले चाहिँ छोडी कि नछुने श्रीमती बिरामी हुँदा छोराले श्रीमानले छोडी कि नछुने वृद्ध बाउ कस्तो खालको आफ्नो चाहिँ भएको छ भने मृत्युपछि अनि कोभिड जो के भनेको छ त्यो बाउले जस्तै हुर्का आमाले हुर्काउनु पर्यो उहाँलाई आर्मीको काखमा दिने कि आफूले लगेर चाहिँ लासमा गर्ने कस्तो सङ्कट खालको रोग लिएर आएको छ कहिले पीडा हुने गर्छ मैले भन्दै गरेको छु मैले यहाँको स्वास्थ्य शाखा प्रमुखसँग कुराकानी गरेको छु यदि 4जना दाजुभाइ सक्षम हुनुहुन्छ भने हामी त आखिर त आइसोलेसनमा बस्छौँ नै
हाम्रो क्रिया गर्ने सवाल 13 दिन बस्नु छ भने वाइ नट हामीले किन नबोक्ने त्यो आर्मीलाई दिनुभन्दा आफैले बोकेर लानुपर्छ भन्ने मान्यता छ। त्यो सहारा त्यति बेला मात्रै तृप्ति हुन्छ। मैले जसले जीवनभर हुर्काएबाट आज मातृभूमिको रक्षाको निम्ति भनेर फर्केर आउनु भएको छ, त्यसै गरी आफूले आफूलाई जबरजस्ती बाबालाई बोक्नुपर्छ। यो कोरोनाको पीडाको मैले कुराकानी गरेँ र त्यसपछि त्यस्तो पनि हुनुपर्छ भनेर हुँदा तपाईँले राखेको कुरा सहमत हो। र हामी जब अब सागर जानेहरूलाई जानुपर्छ भने पनि बाध्यता छैन, तर डिस्टेन्स मेन्टेन गरेर जाँदा त्यसरी हामी बसिरहेका छौँ, त्यहाँ जानु पनि पाप हुँदैन। र हामीले मास्क लगाएर सेनिटाइजर प्रयोग गरेर गऱ्यौँ भने पनि एउटा आत्माले शान्ति प्राप्त गर्दछ। त्यसैले यो रोग आफैमा बडो निर्मम, बडो निरुद्देश र बडो आततायी भएर आएको छ। र यसलाई हामीले प्रचार गर्ने सवाललाई नै नराम्रो प्रचार गरेका छौँ जस्तो लाग्छ। मैले त बिहोरे र नलागोस्, पीडादायी हुँदैछ, नबिग्रनु भएको छ। र विशेषतः अझ अघि बहिनीले भनिरहँदा प्रकृतिसँग रमाउने, प्रकृतिलाई चाहिँ आत्मसात गर्ने मान्छेहरू जो हामी यो धरती, यो वास्तवमा हामी योग अभ्यास गर्ने गुरुहरूको पनि बास हो, ऋषिमुनिको बस्ने ठाउँ पनि भयो। र हामीले योग र साधना प्राकृतिक चिजहरू रमाउन सक्यौँ र प्राकृतिक चिजलाई प्रयोग गर्न सक्यौँ भने हामी कोरोनालाई जित्छौँ। त्यो मानेमा पनि हामीले चाहिँ धेरै मैले त एलोप्याथी कम प्रयोग गरेँ, होमियोप्याथी चाहिँ आयुर्वेदिक औषधहरू धेरै पनि गर्नुपर्छ। तुलसीको पात चाहिँ त्यो चाहिँ के भन्छ हाम्रो आँपको, लिचीको पात अनि अम्बाको पात होइन। त्यसपछि हामीले यस्तै अनि निम्बुवाको पातहरू उमालेर खाने। अर्को खुर्जो त हामीसँग पर्याप्त भएको चिजहरू नै हो। र यसमा चाहिँ म दिनको सेना बसेको मान्छे पनि हुँ। म धम्म 10 दिन बसेको छु। यो ध्यान पनि गर्ने र केही एक्सर्साइज पनि गर्ने। मनलाई बोली बनाउने, किनभने हामीले सङ्घीय लोकतन्त्र गर्दा थुप्रो आन्दोलन गरेका थियौँ। धेरै हाम्रा आत्मबाट गोली पनि गएका थिए। र कोरोनाले के चिज छ भन्ने खालको एउटा आत्मबल पनि विकास गर्नुपर्ने र अनि आफूलाई रमाउने खालको वातावरण तयार गर्नुपर्ने र डिस्टेन्स मेन्टेन गर्दाखेरि पनि हामी नगरवासीहरू आउँदा भेट्दा गर्दाखेरि बाबालिकासँग नै एउटा खालको सामिप्यता देखाउने, आफू निराशा नहुने, सधैँभरि हौसला प्रदान गर्ने गऱ्यो भने मलाई लाग्छ कोरोना जित्न सक्छ। होइन भने मलाई लग्यो लान्छ भन्न थाल्यो भने यसले राम्रो। मैले मलाई स्टुडियो साहबले सोद्धाखेरि के भयो, मलाई टग अफ वार जस्तो लाग्यो। कोरोनाले कमजोर बनाउँदै तान्ने अनि हामीले इम्युनिटी डेभलप गर्दै आफूले तान्ने। हु क्यान विन, कसले जित्न सक्छ? कोरोनाले जित्यो कि आफूले जित्ने? आफूले इम्युनिटी डेभलप गर्यो, आत्मबल बढायो, हामी जित्छौँ। कोरोनाले जित्यो लगिहाल्छ। त्यसैले कोरोनालाई परास्त गर्नका निम्ति यी सबै खालका अभ्यासहरू गऱ्यो भने मलाई लाग्छ नियमित व्यायामहरू गर्ने, नियमित रूपले गर्ने, अब चाहिँ राम्रोसँग घरमा रमाउने खालको वातावरण छ भने मलाई लाग्छ त्यो हामी जित्न सक्छौँ। र अनि वास्तवमा सहारामा यो चाहिँ वास्तवमा अहिले चाहिँ हामीले यो सबै खालको मल्टिनेसनल चाहिँ जति पनि हामीसँग ब्रान्डेडहरू छन् त्यो ब्रान्डेडहरू पनि राखौँ। अघि नै भनिसकेका छ। अहिले हामीलाई अब नजिकको सहर जानुपर्ने पनि हुँदैन र यहाँ व्यवसायी युवा साथीहरूले गरिरहँदा सबै खालका चिजहरू, कस्मेटिकको कुरा गर्दा सौन्दर्यता बाहिर देख्ने कुरा एउटा राम्रो कुरा हो। अर्को भित्री सौन्दर्यताको कुरा हुन्छ जो हामीसँग पनि छ र बहिनीहरूसँग छ। किनभने अहिले जसरी उहाँसँग त्यो भित्री सौन्दर्यता नभएको भए यो उमेरमा एसी गरेर पास गरेर +2 गर्ने कहाँ आउँछ क्षमता? अब क्या सक्दैन थियो। त्यही एउटा खालको आत्मबल त्यो भित्रको सुन्दरताले के भन्यो भने तिमी संसारभरिकै त राम्री भयो, नेपालभरिकै त राम्री छ, धेरै फिल्म गऱ्यौ, तिम्रो योग्यता के छ भनेर भित्रको सरस्वतीले यसो जगाइनु लक्ष्मी आउँदाखेरि होइन पढ्नुपर्छ गाडी भन्ने लाग्यो। अनि पढ्ने कुरा मैले किन भन्नु खोजेको छु भने उमेरले पढ्नलाई छेड्दो रहेछ। त्यही भएर पढ्यो भने संसार जितिन्छ होइन। अनि पढ्नका निम्ति जुन प्रेरित गर्नुभयो त्यसको लागि त धन्यवाद। +2 गर्नुभएको छ। अब हामीले कहिले कहिले सुन्ने गर्छौँ के पढिरहेको होला, वृद्ध बुझाले उमेरको शिष्यहरूले के पढिरहेको भन्छौँ। पढ्नुपर्छ आफ्ना ज्ञानको निम्ति, कति अवला दिन सक्छौँ थाहा छैन। त्यसको निम्ति पनि म तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। र म धेरै कुरा गर्नुभन्दा पनि हामी अर्को बहिनीले राखेको जिज्ञासा चाडबाडमा चाहिँ बाटोघाटो किन भन्दा चाडबाडमा पनि किन सयपत्री किन त नि राम्रो हुन अलिकति बिग्रिया बाटो बनाऊँ भनेर हो क्या। अब चाहिँ टालटुल पारो राम्रो गर्न सकिएन, तर अलिक कुरूप भएको ठाउँ नमेटेका भएका खल्लाखुल्ली छन् भने त्यसलाई ब्युटिफाई गरौँ। अहिले चाहिँ दसैँ तिहारमा तत्त कपडा किन्न आउँछौँ हामी, राम्रो राम्रो कपडा लगाउने, राम्रो राम्रो खाने खालको चाहिँ हामी सिङ्गापुर गर्छौँ भने त्यो बजारमा पनि अलिकति ब्युटिफाई गर्ने भनेर अलिकति अवरोध भाषामा क्षमा चाहन्छु। सडकसँग यो हुन त गर्नुपर्ने नेपाल सरकारको दायित्व हो, तर पनि हामी नगरपालिकाले विशेष जोड दिएर गरिरहेका छौँ। र सौराजानी बाटो दिनु भाइले भन्दै हुनुहुन्थ्यो त्यो बाटो चाहिँ हिजो आफै बसेर खनाएको थियो। त्यो बाटोले धेरै ठुलो गर्यो र सौरा जाने बाटोकै मुख पनि राम्रो भएर भनिरहँदा त्यो हामीले प्रयास गरेका छौँ। त्यसले थोरै अवरोध भएको छ। म नगरवासीहरूप्रति क्षमा प्रार्थी छु कि अहिले अलिकति ढिलो घड्केको छ, केही कामहरू चाहिँ अवरुद्ध भएका छन् र यो बारेमा छौँ। र अहिले मैले सुने दिपेन्द्र बरुण भाइले अर्को पनि हाम्रो त्यो जनज्योति हलमा पनि तपाईँहरूले अर्को सुपर मार्केट गराउँदैछ। म लक्ष्मी मातालाई विशेष अनुरोध गर्छु छिटोभन्दा छिटो त्यो खालको सौभाग्य हामीलाई प्राप्त होस्, त्यो अर्को मार्केट बनाओस्। र हामीसँग अगाडि बसेको अहिले नेपालमा रहेको जग्गा छ त्यहाँ पनि कुराकानी भइरहेको छ, हामी त्यसलाई पनि कुराकानी गर्न चाहन्छौँ।
र साँच्चीकै नगरलाई समृद्ध नगर बनाउने सभामा यी तपाईँहरूले यसरी पसल पुगिरहँदा युवा साथीहरू आइरहँदा र अनि मैले मलाई लाग्छ यहीँ कति साथीहरूले व्यवसाय गर्न नपाएर आज चाहिँ यो अघि मैले बनाइदिएको छत नबनाइदिनु भयो केही गर्ने ठाउँ पाइन जानुपर्छ क्या कहिले युरोप अमेरिका हुँदा होइन मैले यो एउटा सहारामा एउटा मैले सानो मैले कोठा पाएको छु म यही व्यवसाय गर्छु र म यहीँबाट म जीवनको फेरि आर्थिक समृद्धिका निम्ति एउटा बाटो तय गर्छु भन्ने खालको कुरा पनि गर्नुभएको छ त्यसले पनि तपाईँ धन्यवादको पात्र हुन्छ किनभने केही गर्न नपाउँदा यहाँनिर पसल पुगिरहँदा अनि यहाँनिर व्यवसाय गरिरहँदा उहाँले पनि तपाईँले एकपल्ट गर्न सक्ने गर्छ त्यसैले अर्को कुरा मैले सोध्नु छ हिजो मात्रै हामीले एउटा नगर प्रमुखसँग उद्यमशीलता कार्यक्रम छ हामीले जिरो चाहिँ उसमा इन्ट्रेस्टमा ब्याजमा हामी लगानी गर्दैछौँ 1 लाखदेखि 15 लाखसम्म 2 लाखदेखि 15 लाखसम्म तपाईँले आज जिल्ला पोस्टमा पढ्नुभएको होला हामीले एउटा एक्सपर्टलाई बोलाएर गरेका छौँ त्यो उद्यमशीलता के छ भने हामी नेपाल ब्याङ्कसँग राष्ट्र ब्याङ्कमा चाहिँ नेपाल सरकारको ब्याङ्कसँग हामी टाइप गर्छौँ र न्यूनतम 6% नेपाल सरकारले ब्याज दिएको छ र त्यसमा त्यो सरकारले ब्याज दिन्छ अनि त्यो हामीलाई आउने 3% ब्याज हुन्छ त्यो 3% ब्याज नगरपालिकाले बिना गरेर जिरोमा गर्छ त्यसमा चाहिँ के छ भने पुरै कमिटमेन्ट चाहिँ गर्नु जरुरी छ पैसा नगरपालिकाको राज्यको पैसा हो म खाइहालेर हिँड्छु भन्ने खालको त्यहाँ त्यो खालको जो हुँदैन र त्यसमा यसपालि 100 जनाको टार्गेट छ हामी 100 जना युवा युवतीहरूलाई यहाँ गराउन चाहन्छौँ र अहिले बाजु के पनि के छ भने नगरपालिकाले मैले आज चलचित्र कलाकार बहिनी इभेन्ट अब यो मात्रै गर्नुहुन्न उहाँले वास्तवमा राजनीति पनि गर्नुहुन्छ उहाँलाई थाहा छ त्यसले कुन बाटो लिँदैछ भन्ने सवालमा हामीले पहिला केही दुईवटा काम गरेका छौँ जुन काम चाहिँ नेपाल सरकार अनुसरण गर्दैछ र हामीले कुनै पनि बाटो खेती गरिरहेका छौँ अब हामी कृषिको भित्र हामी जिरो टिलेजमा काम गर्दैछौँ तपाईँलाई उच्चतम प्रविधि के छ भने तपाईँले जोतेर मात्र खेती गर्नु पर्दैन जस्तो हामीले मिक्स क्रप गर्छौँ तोरीभित्र मसुरो सर्यो भने त्यो जिरो टिलेज तपाईँले तोरीलाई गएको मल जतेपछि मसुरो हुन्छ तपाईँले धानभित्र मसुरो सर्दिनु भयो भने तपाईँलाई त्यो हुनसक्छ अथवा अरू तपाईँले चाहिँ न्यूनतम जिरो टिलेजमा धेरै परिश्रम नगरिकन धेरै चाहिँ संयोजन नगरिकन तपाईँले त्यो उर्वरा जमिनलाई प्रयोग गर्न सक्छ त्यसको बारे पनि हामी अध्ययन गरिरहेको छौँ त्यसैले हामी यी सबै कुरालाई ध्यान दिँदैछौँ तर कति सक्छ थाहा छैन नराम्रो चाहिँ पक्कै नगरौँ राम्रो कति गर्न सक्छ थाहा छैन यहाँको माया बाउरेसहरूले यो बारेमा हामी लागिरहेका छौँ त्यसैले मैले धेरै यो अहिले रमाइलो कार्यक्रममा तपाईँहरूका जिज्ञासा कति भेटाए थाहा छैन र अहिले हामी अब रत्नगरमा चाहिँ स्काई ब्रिज हाल्दैछौँ नेपालको मेची महाकालीमा पहिलो नगरपालिका होला हामी जहाँ वृद्ध बाबालाई बालबालिकालाई बाटो क्रस गर्नका निम्ति त्यसले समय लिन परेको छ हामी यो सौराष्ट्र पनि खोज्दैछौँ र हामीले थुप्रै चिजहरू बनाएको छ नगरपालिका मैले भन्न चाहिनँ त्यसैले आज यो सुपर मार्केट जुन हाम्रो चाहिँ सहारा मार्केट हाम्रो बिचमा छ जो सबै खालका चिजहरू हामी यहाँ प्राप्त गर्न सक्छौँ त्यस्तो खालको चाहिँ छनक देखाइनुपर्छ र सबै चिजहरू चाहिँ सहारा मार्केटमा गयो भने पाइन सकिन्छ भन्ने खालको हामीले सन्देश दिनु छ नगरपालिका तपाईँहरूको साथमा छ हामीले तपाईँहरूलाई के गर्नुपर्छ हामी तयार छौँ र विशेष त म भाइ वरुण र वृन्दना उहाँको परिवार आमा बुवा र चाहिँ यो सहरसँग साथ दिने हामी पत्रकार साथीहरू सबै भट्टु भाइहरू जो हामी सबै छौँ र हामीसँग करिश्माजी आइपुग्यो यो चाहिँ समुदायको समारोहमा विशिष्ट अतिथिको रूपमा उहाँले पनि यसलाई राम्रो ढङ्गले हेर्नुभएको छ त्यो बारेमा म सबै पत्रकार मित्रहरू मिलन भाइ लगायत कामरेजको हाम्रो जहिले चेपाङसँग तपाईँको जन्ममा छ अर्को हाम्रो पार्टीको सदस्य नेता आउँछ राजनीतिक त्यसै गरी भाइहरू चाहिँ एकदमै उनीहरू चाहिँ हाम्रो जनवरी साथी पनि हुन्छ म सबैप्रति आभार गर्न चाहन्छु र नगरपालिकाको साथ चाहिन्छ नै किनभने हामीले म एउटा खालको मान्छु म चाहिँ यहीँ हामी हस्पिटल हाम्रो छ मेरो पहिलो उपचार यहाँ हुने गर्छ मेरो परिवारको अनि मात्रै बाहिर जान्छ किनभने आफ्नो चिल्लो प्रायोरिटी हामी सबै पनि पहिलो प्रायोरिटी हामी यहाँ आउनुपर्छ नपाउँदा चाहिँ बरु जान्छौँ अलिअलि सम्पन्न जाँदा हाम्रो त मान्छेहरू थाइल्यान्डतिर जाँदा युरोपतिर जाँदा किन्दैन होइन त्यो खालको क्षमता त राख्दैन तर सबैको अनि अर्को सहारा भाइले म धन्यवाद दिन चाहन्छु कि यो जति पनि आम्दानीको 1%लाई म त्यो चाहिँ विपन्न वर्गका लागि सहारा दिने हुँदा मैले सहारा वाइ किन सहारा भएर सोधेको हाम्रो आम्दानीको 1% त्यो विपन्न वर्गमा चाहिँ मैले सहारा दिन्छु त्यसो भएर सहारा धन्यवाद दिन चाहन्छु त्यसरी यो सहारा नमन गर्छ यो सबैको सहारा बन्न सकोस् र हामीले पनि सहारा दिन सकौँ हामी एक अर्काको परिपूरक हौँ एक अर्कालाई सहयोग गर्नुपर्ने हुन्छ र तपाईँहरूको यो रचनात्मक कामको लागि स्त्रीहरूको पूजा हुन्छ त्यहाँ भगवान् पनि रमाउँछन् भगवान् रोमान्टिक के भनेको छ एउटा कुरा यी चाहिँ भगवान् पनि रमाउँछन् भनेपछि आज हामी यो कार्यक्रममा छौँ लक्ष्मीले बास गरून् सबैको आसमा र हामी नयाँ वर्ष न्युदय भेल्चुना हामी नेवारी सङ्घ बहिनी त मानन्दर परिवार पनि हुनुहुन्छ हामी न्युदय भेल्चुना पनि मनाउँदैछौँ छठी भाइ पनि मनाउँदैछौँ हामी लोसारको पनि मनाउँदैछौँ उधौली उभौली पनि मनाउँदैछौँ सबै श्रृङ्खलाबद्ध आउने जति पनि हाम्रा चाडपर्व छन् त्यसलाई भव्यताका साथ मनाउँ तर आफ्नो सोसियल डिस्टेन्स मेन्टेन गर्दै कोरोनाको करबाट बच्दै र सेनिटाइजर मास्क लगायत डब्ल्युएचओले दिएका प्रोटोकलहरू नेपाल सरकार स्वास्थ्य मन्त्रालयको प्रोटोकल मान्दै हामी व्यवसायिक बनाउँ अरू पनि काम गरौँ यतै शुभेच्छा प्रकट गर्दै र मलाई यो सुरक्षा प्रदान गर्नुभयो म आयोजकप्रति हाम्रो मेरो भनाइ आइपुग्छु हस्त नमस्कार
हाम्रा छोराछोरी पनि त पढ्न सक्छन् नि त यसमा हाम्रा भाइ बहिनी पनि पढ्न सक्छन् हैन यसका लागि अवसरका लागि चाहिँ आदरणीय दाजु नारायण बलले चाहिँ केही पहल कदमी गर्ने पछाडि गर्नुहोस् धन्यवाद सम्पूर्णमा हार्दिक धन्यवाद दिन चाहन्छु हाम्रो निमन्त्रणमा स्वीकारेर आउनु भएकोमा अब सहारालाई तपाईँहरूको सहयोगको ठुलो आवश्यकता छ म पूर्ण विश्वस्त छु र यही शुभ दीपावली र छठ पर्वको हार्दिक शुभकामना दिँदै आजको समुद्घाटन कार्यक्रम यही समाप्त भएको घोषणा गर्दछु भन्नुभएको छ त्यसै गरी हामीलाई सुरक्षाको आवश्यकता पर्छ पछिल्लो समय हामी सुरक्षित तवरले हामी ढुक्क तरिकाले सपिङ गरिरहेका छौँ भन्ने पनि हामीलाई जानकारी हुनुपर्छ यसका लागि सबैतिर यहाँ सीसी क्यामेरा जडान गरिएको छ जसले गर्दा तपाईँ एकदमै निर्धक्कसँग सामान आफूलाई मनमा लागेका सामानहरू खरिद गर्न सक्नुहुन्छ यसै गरी राम्रो सुविधा सम्पन्न पार्किङको पनि व्यवस्था रहेको छ जुन यहाँहरूले देख्न सक्नुहुन्छ पार्किङको पनि व्यवस्था रहेको छ सुविधा सम्पन्न पार्किङ सहित सुरक्षित तवरले यहाँहरूले हरेक सामग्रीहरू किन्न सक्नुहुनेछ परिवर्तन भनेको कसरी रोकेर रोकिने कुरा होइन छेकेर छेकिने कुरा होइन परिवर्तन आफै स्वाभाविक रूपमा हुने गर्दछ र हामीमा भएको परिवर्तनका कारणले गर्दा हामी जुन तरिकाले खाने लाउने गर्दथ्यौँ बसोबास गर्ने गर्दथ्यौँ त्यसमा आएको परिवर्तन सँगसँगै सुपर मार्केटको पनि चाहना बढेको हो जुन चाहना सुपर मार्केटले यसको पुरा गर्नेछ यसलाई केही हदसम्म पुरा गर्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ यसै क्रममा अब छोटो मन्तव्यका लागि म यहाँ निम्त्याउन चाहन्छु हजुर दिदी रोजगारीको लागि जुन एउटा चाहिँ अवसर यहाँबाट सिर्जना भएको छ त्यसको लागि चाहिँ हामी पुनः वडा नम्बर 1 को तर्फबाट नगरपालिकाबाट त मेयर साहब हुनुहुन्छ उहाँले धन्यवाद दिनुहुन्छ वडा नम्बर 1 को तर्फबाट यो कार्यक्रम यो मार्केटका सञ्चालक वरुण बाबु घिमिरेज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै यो मार्केटको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरा भनाइहरू यही अन्त्य गर्छु हस्त धन्यवाद नमस्कार दाजु त्यसै गरी सदाबार नायिका करिश्मानन्द ज्यू त्यसै गरी यो हाम्रो ठाउँलाई विभिन्न ठाउँमा आफ्नो कला मार्फत परिचय गराउने मेरा मित्र मिलन लामाज्यू यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरू उपस्थित महानुभावहरू पूर्वी चितवनमा एउटा मार्केटको कमी यो हामी सबैलाई थाहा भएकै कुरा हो किनभने रत्नगरमा विभिन्न हिजो पसलहरू थिए तर त्यो पसलहरू भन्दा अन्य ठाउँमा हामीलाई जे चाहियो भने पनि नानगढ जानुपर्ने अवस्था थियो तर अब एउटा यो सहारा सुपर मार्केट जुन आज यहाँ उद्घाटन हुन गइरहेको छ जुन खोलिरहेको छ त्यसले पक्कै पनि यहाँ भएका सम्पूर्ण ग्राहकहरूलाई यसले सेवा दिनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ र सौराम पनि विभिन्न आन्तरिक तथा बाह्य पर्यटकहरू आएर एउटा शुभ मार्ग केही खरिद गर्नु पर्यो भनेर उहाँले हामीलाई सोद्धा पनि हामीलाई एउटा यो डाँडघाटसम्म लिएर जानुपर्ने बाध्यता छैन फुलको पनि खोसिएको छ रोकिएको छ एकदम अस्तव्यस्त अवस्थामा अब मलाई गीत गा भन्नुभएको छ आज मैले गीत गाइनँ तर एउटा कविता भन्छु है त यो कोरोनाको विषयमा बस्दाखेरि घरमा बस्दाखेरि विदेशमा छरछरी राखेर घरमा बस्ने बा आमाको सम्झनामा एउटा गीती कविता भन्दा पनि हुन्छ साँझ बिहान खाना खाने बेला हुन्छ जब साँझ बिहान खाना खाने बेला हुन्छ जब परदेशमा हुने छोरीको सम्झना आउँछ तब परदेशमा हुने छोरीको सम्झना आउँछ तब आधा परिवार समुद्रवारी आधा परिवार पारी छ पापी कोरोना वारी पनि छ पारी त झनै छँदैछ पापी कोरोना वारी पनि छ पारी त झनै छँदैछ आफ्नै बारीको लौका बैगुन टिपे आफ्नै बारीको लौका अब फेरि आउँदैन भेट हो
अब फेरि आउँछ आउँदैन भेट हुने मौका। हजुर यो सानो अंश यो कोरोनाको बिचमा बसेर आफ्नो विदेशीका छोरा सन्तानलाई कहिले भेट्ने भनेर अब आउन पनि गाह्रो जान पनि गाह्रो। दसैँ त्यसै विदेशमा गएको छ, तिहार पनि त्यस्तै होला। तर यो आजको यो नयाँ कामले म एकदमै खुसी भएको छु, हर्षित भएको छु र हौसलित पनि भएको छु। म हौसला मलाई प्रदान गरेको छु यो कार्यक्रमले आज। थ्याङ्क यू सो मच वरुण बाबु वन्स अगेन। अब म यति भन्दै सम्पूर्ण मिडियाका साथीहरू यहाँहरू सम्झन बिर्सेँ मैले। सम्पूर्ण मिडियाकर्मी साथीहरू, घरगाउने इष्टमित्रहरू सबैलाई दसैँ त गइहाल्यो, अब छठ र दीपावली आउँदैछ। एउटै शुभकामना छ, कोरोनाबाट छिट्टै यो संसारले मुक्त हुने दिन आओस् भन्ने कामना साथ बिदा हुन चाहन्छु। थ्याङ्क यू सो मच। यो निमन्त्रणालाई स्वीकार गरेर आफ्नो अमूल्य समयका बावजुद पनि यो कोभिड-19 सँग पनि नडराइकन आउनुभएकी वरिष्ठ चलचित्र कर्मी हुनुहुन्छ नायिका करिश्मा मानन्दरज्यू आजको यस कार्यक्रमकी विशिष्ट अतिथिलाई मायाको चिनो दिइदिनु हुनका लागि सभाध्यक्षज्यू र प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। करिश्मा मानन्दर पनि आइसक्नु भएको छ। कृपया सम्पूर्णले ताली बजाएर प्रमुख अतिथि विशिष्ट अतिथिलाई स्वागत गरौँ र म सम्पूर्ण महानुभावहरूलाई कृपया स्वास्थ्य मापदण्ड अनि शुभ दीपावलीको अवसर पाएर छठ र शुभ दीपावलीको अवसर पाएर यसै गरी आजको अब हामी कार्यक्रम सुरु गर्नतर्फ गइरहेका छौँ। कृपया सहारा सुपर मार्केटको सञ्चालक परिकल्पनाकार हुनुहुन्छ वरुण बाबु घिमिरेज्यू। उहाँलाई म आजको हाम्रो यस कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आजको हाम्रो यस उहाँबाट लिनुपर्ने एकदमै ठुलो शिक्षा भनेको ज्ञान भनेको लिनका लागि उमेर हुँदैन। त्यसैले आफ्नो छोरीभन्दा सानो उमेरको भाइ बहिनीहरूसँग बसेर एसइई सँगै +2 पनि सक्नु भएको छ। उहाँका लागि करिश्मा मानन्दज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण मैले केही समय अगाडि देखिरहेको थिएँ। यसै गरी हामीले अहिले कार्यक्रम गरिरहेका छौँ रत्नगर नगरपालिका वडा नम्बर 1 का कार्यज्यू। उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। चिपाङ संरक्षण केन्द्रका अध्यक्ष आदरणीय दाजु केपी किरण शर्माज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन यो सभा दिन खटिएर लागेको साथमा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध अनिवार्य प्रयोग गरिदिनु होला। हामी कोभिड-19 सँग अझै पनि जुधिरहेका छौँ। हामी योबाट अछुतो छैनौँ। त्यसैले पनि तपाईँहरूलाई मेरो सानो आग्रह मैले चाहिँ पक्कै पनि यहाँहरूले मनिश्वर वर्ष जस्तै देख्नु भएको छ होला। तपाईँ हामी सबैले एउटा सुन्दर फुलको परिकल्पना गर्नु सोच्नुहोस् भन्यो भने पक्कै पनि तपाईँ हामी सबैले सुन्दर एउटा गुलाबको फुल सोच्छौँ होला प्राय। त्यसै गरी नेपाली नायिका भन्ने बित्तिकै तपाईँ हाम्रो मानसपटलमा पक्कै पनि त्यो सुन्दर गुलाबको फुल जस्तै सुन्दर नायिका करिश्मामा आउने क्रम सँगसँगै म आसन ग्रहणको क्रमलाई जोड्ने नै छु। तपाईँले देखिरहनु भएको छ हामी पूर्वी चितवन वासीहरूको एकदमै आशाको केन्द्र, हामीलाई एकदमै चाहिएको सुपर मार्केटको जुन आवश्यकता हामीलाई थियो त्यो आवश्यकता पुरा गर्नका लागि पक्कै पनि सहारा सुपर मार्केट हाम्रो सहारा बन्ने छ। यसको एकदमै महत्त्वपूर्ण पक्ष भनेको पछिल्लो समय हाम्रा प्रधानमन्त्रीज्यूले भन्नुभएको जस्तो देशमा समृद्धि ल्याउने, समृद्धि एकैचोटि विस्फोट भएर आउने कुरा होइन। त्यसका लागि स्टेप बाई स्टेप जान जरुरी छ। त्यो एउटा कदममा इँटा थप्ने काम सहारा सुपर मार्केटले गरेको छ भन्ने साथीहरूलाई एकचोटि ल्याएर सहारा सुपर मार्केट घुमाउने इच्छा छ। थोरै अतिथिको आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। यति बेला नेकपाका जिल्ला सदस्य गुजरात पन्तज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। पक्कै पनि सहारा सुपर मार्केट यहाँले
हामी एकदमै यहाँनिर चाहिँ स्पेस पनि अलिकति कम भएको कारणले गर्दा दूरी काम गरौँ है भन्न सक्ने स्थितिमा छैनौँ। तपाईँहरू भएको छ दिनरात यसमा स्वस्तिक वाचनलाई जोड्न चाहन्छौँ। यति बेला रत्नगर नगरपालिका वडा नम्बर 13 मा रहेको राम मन्दिरसँग आबद्ध बटुकहरू यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूले स्वस्तिक वाचन धन्यवाद बहिनी। आजको यस कार्यक्रमका सभापति, यस सारा सुपरमार्केटका प्रबन्धक सञ्चालक र आजको कार्यक्रमका केन्द्रबिन्दु हाम्रा रत्नगरका पिता आदरणीय नगर प्रमुख आदरणीय दाजु नारायण बन्ज्यू र आजको विशिष्ट अतिथि अहिले भर्खरै ठुलो बयान गरिसक्नु भएको छ हाम्रो सञ्चालिका बहिनीले। नेपाली चलचित्र जगतका चर्चित कलाकार सदाबहार सुन्दरी भनेर पनि चिनिन्छ उहाँलाई। विशिष्ट अतिथि करिश्मा मानन्दज्यू र स्वागत मन्तव्य हो। मैले अब छोटो बोल्नुपर्छ र विभिन्न हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुभएका विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका विशिष्ट मानबाबज्यूहरू, त्यसमा आसीन सम्पूर्ण मानबाबज्यूहरू र उपस्थित सम्पूर्ण मानबाबज्यूहरूमा हार्दिक स्वागत गर्न चाहन्छु र न्यानो अभिवादन टक्राउन चाहन्छु। आज यो सहारा सुपरमार्केट यहाँसम्म आइपुगेको छ। यसको लागि यहाँलाई छोटो जानकारी गराउन चाहन्छु कि हाम्रो यो पूर्वी चितवनमा धेरै बासिन्दाहरू, यहाँका बासिन्दाहरूले अझै पनि ठुल्ठुला ब्रान्डका कपडाहरू, जुत्ता, ब्यागदेखि लिएर अन्य सामानहरू खरिद गर्नु पर्यो भने अझै पनि नारायणघाट तपाईँको काठमाडौँ धाउने गरिराख्नु भएको छ। हाम्रो यो पूर्वी चितवनका बासिन्दाहरूको मागलाई मध्यनजर गरेर नै हाम्रो यहाँका सञ्चालक ज्यूले उहाँले हाम्रो आफ्नै ठाउँमै त्यस्ता ब्रान्डहरू, गुणस्तरीय वस्तुहरू बिक्री हामी आफैले गर्न सक्छौँ हाम्रो ठाउँमा भनेर उहाँले ठुलो यो योजनाको साथमा आज यो सहारा सुपरमार्केटलाई यहाँ सञ्चालन गर्न आज गइरहेका छौँ। पक्कै पनि हामी प्रतिबद्धता जनाउँछौँ कि यो सहारा सुपरमार्केटले तपाईँहरूको माग
अहिलेको यो फेसन डिजाइनका जति पनि छ तपाईँहरूको माग हामी पुरा गर्नेछौँ। हामी क्वालिटीमा विश्वास गर्छौँ, यहाँलाई क्वालिटी गुणस्तरीय प्रदान गर्नेछौँ। यो हाम्रो प्रतिबद्धता हो र तपाईँहरूलाई खुसी सन्तुष्टि राख्नु नै हाम्रो चाहना हो। तपाईँहरूको चाहना पुरा भएर तपाईँहरू खुसी आनन्दित बनाउनु हाम्रो उद्देश्य हो। यो उद्देश्यको लागि हामी कटिबद्धता भएर अघि लाग्नेछौँ र यसको लागि यो सहारा सुपर मार्केट भर्खरै जन्मिएको छ। यसको लागि तपाईँ हामी सबैको ठुलो सहयोग र साथको खाँचो छ। हामी पूर्ण विश्वस्त छौँ तपाईँहरूले ठुलो सहयोग साथ रहनेछ र यो सहारालाई सहारा दिएर अगाडि हिँडाउनु हुनेछ यहाँले भन्ने हामी पूर्ण विश्वस्त रहेका छौँ। र म धेरै बोल्न चाहिनँ। हाम्रो आजको अतिथिगणहरू हुनुहुन्छ, उहाँहरूलाई फेरि पनि म स्वागत मन्तव्य गर्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरो यो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस् त, नमस्कार। तपाईँ सम्पूर्णले ताली बजाएर आइसक्नु भएको छ। पक्कै पनि सुपर मार्केट उद्घाटन भएको छ। सुपर स्टारबाट सहारा सुपर मार्केटको व्यापार पनि सुपर हुनेमा हामी विश्वस्त छौँ। त्यसपछि चाहिँ यो सुपर मार्केट घुम्न हुन्थ्यो एकचोटि भन्ने लागेकै होला। एकैछिन पक्नुहोस् है। अबको क्रममा म एकदमै छोटो मन्तव्य राखिदिनु हुनका लागि यो सुपर मार्केट रहेको वडा रत्नगर नगरपालिका वडा नम्बर 1 का कार्यवाहक वडा अध्यक्ष दाजु बाबुराम गौतमज्यूलाई छोटो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र वाचन गर्ने, स्वस्तिक वाचन गर्ने पनि कार्यक्रम रहेको छ। सँगसँगै सबैजनालाई अगाडि गएर साथ दिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। ए सिस्टर गइदिनुको लागि अनुरोध गर्न चाहन्छु र उद्घाटन भइरहेको स्टेट अफ आर्ट टेक्नोलोजी, हाउस अफ जोन्सन, अनिभा इस्टोनिक्स, भरतपुर 10, केन्द्रीय बस पार्क चितवन। Johnson Tiles. Not just tiles.